परम शान्ति हजुरहरूलाई बापुजीको युट्युब च्यानलमा स्वागत छ। आजको प्रसारण संकल्पको शक्ति भाग 2 को हो। हामीले बापुजीसँग एउटा कथाबाट हाम्रो कुराकानी सुरु गर्यौं। कथा यस प्रकार छ। एउटा पानी जहाज गइरहेको थियो। त्यसको अगाडि एउटा अर्को लुटेरा जहाज आइपुग्यो अनि त्यो लुटेरा जहाज उसलाई लुट्ने कोसिस गरिरहेको थियो। अनि जहाजको कप्तानले आफूलाई बचाउनको लागि एउटा चिठी लेखेर एउटा बोतलमा राखेर फालिदिए। उनले त्यस चिठीमा हामी यस दिशातर्फ लागिरहेका छौं, हामीलाई लुटेराबाट बचाउनुहोस् भनेर लेखेका थिए। उनको के भयो त्यो त थाहा भएन, तर 20 वर्षपछि त्यो बोतल कुनै अर्को नाविकले भेटे अनि उनले त्यो चिठी पढे। उनलाई यो घटना भर्खरै भएको हो जस्तो लाग्यो अनि उनी त्यस दिशातर्फ लागे अनि त्यहाँ उनले अर्को जहाजलाई लुटिरहेको देखे अनि उनले त्यो जहाजलाई बचाए। अब बापुजी हजुर यस कथालाई कर्मको सिद्धान्त यानी थ्योरी अफ कर्मसँग कसरी जोड्नुहुन्छ? बापुजी भन्नुहुन्छ, अब जुन सुरुको नाविक थिए उनले आफूलाई बचाउनको लागि बोतलमा चिठी लेखेर राखिदिए। उनको मनमा कोही न कोहीले त यो चिठी भेटाएर मलाई बचाउन आइहाल्नेछ भन्ने थियो। उनको के भयो अब त्यो त थाहा भएन हैन। तर अब 20 वर्षपछि यस्तै कुनै घटना भयो अनि अर्को नाविकले आएर त्यस जहाजलाई बचाए। अब उनले कुनै समयमा केही राम्रो कार्य गरेका थिए होलान्, त्यसैले उनलाई कोही बचाउन आए। म एउटा कुरा के भन्छु भने कर्म कहिले पनि खाली जाँदैन। कर्म सञ्चित भएर त्यसको फल कैयौं जन्मपछि पनि मिल्दछ। जस्तो कि बुँद बुँद गरेर सागर बन्दछ, त्यस्तै कैयौं जन्मको सञ्चित कर्म पनि जम्मा भएर एउटा जन्ममा त्यसको फल मिल्दछ। मलाई कसैले प्रश्न गरेका थिए कि यस्तो मानिसहरू खरबौँपति कसरी हुन्छन्? जस्तो कि साउदी अरेबियामा खरबौँपति मानिसहरू छन्, भारतमा पनि छन्, 5 करोड 10 करोडका मालिकहरू छन्, अरू देशहरूमा पनि छन्। अब कैयौं जन्मको राम्रो कर्म बुँद बुँद भएर जम्मा हुन्छ र त्यो कर्म सञ्चित हुन्छ। उसको कारण शरीरमा त्यो कर्म सञ्चित हुन्छ अनि जब फल दिने बेला आउँछ त्यो एकै साथमा फल मिल्छ अनि ऊ एकैचोटि धनाढ्य बन्छ। यो कर्मबन्धनको नियम हो। त्यस्तै गरी जो आज गरिब भएका छन् उनीहरू सिर्फ एक जन्मको कारणले गरिब भएका होइनन्। उनीहरूको जन्मौं जन्मको सञ्चित कर्मको कारणले यस जन्ममा गरिब भएका हुन्छन्। जस्तो हेर्नुहोस्, राजा पनि रङ्क बन्छन्। राजाहरू पनि त चारैतिर कब्जा गर्नको लागि बिना काम मानिसहरूको हत्या गर्थे, आफ्नो राज्य बढाउँथे। आफूलाई ठुलो राजा बन्न मन लागेर वरिपरिको सानो सानो राजाहरूलाई मार्थे, जस्तो सिकन्दर थिए नि। अनि फेरि अन्तमा जब ज्ञान हुन्छ अनि मलाई खाली हात जानु छ भन्छन्। अब त्यस्तो मानिसहरू अर्को जन्ममा के बन्छन् त? त्यस्तै कर्म गरेका छन्। हजारौं मानिसहरूलाई मारेका छन्। त्यस्तो मानिसहरूको के हाल हुन्छ? सबैलाई कर्मको सिद्धान्त लागू हुन्छ। हामीले भन्यौं, बापुजी यस्तै एउटा कथा छ। कृष्णको एउटा छोराले एउटा साधुको अगाडि आफूले पेट बोकेको भनेर नाटक गरेका थिए। त्यसले गर्दा साधुले उनलाई श्राप दिए, जसले गर्दा सम्पूर्ण खानदानको विनाश भयो। अब यसमा हजुर के भन्नुहुन्छ बापुजी? हजुरले एकचोटि भन्नुभएको थियो कि यदि भगवान आए पनि कर्मको फल त रोकिँदैन। बापुजी भन्नुहुन्छ, कर्मबन्धन यानी कर्मको सिद्धान्त सबैलाई लागू हुन्छ। तर कर्मबन्धनलाई विनाश गर्न सकिन्छ, तर त्यसको लागि आत्माले स्वयं पुरुषार्थ गर्नुपर्नेछ र उसलाई ज्ञान पनि हुनुपर्नेछ। उनलाई ज्ञान हुनुपर्नेछ कि
मेरो स्वयंको अनेकौं जन्मको सञ्चित कर्मको हिसाब मेरो कारण शरीरमा जम्मा भएको छ। अब कारण शरीरमा विकार छ। त्यसको कारणले गर्दा सूक्ष्म शरीर अनि स्थूल शरीर खराब भएको छ। मन खराब भएको छ। मन तमो प्रधान भएको छ। आत्मा तमो प्रधान बनेको छ। अब आत्मालाई उसको मूल स्वरूपमा लिएर आउनु छ। हामीले बापुजीलाई बीचमै प्रश्न राख्यौं, बापुजी, पहिलाको जमानामा ऋषिमुनिहरू कसैलाई श्राप दिन्थे अनि फेरि श्राप पाएपछि त्यो मानिस फेरि रोइ कराई गरेर साधुसँग माफी माग्थे अनि उनीहरू साधु महात्माहरूसँग त्यस श्रापबाट मुक्त हुने उपाय पनि सोध्थे अनि साधु सन्तहरू उनीहरूलाई यति समयसम्म तपस्या गर्नु अथवा यस्तै केही उपाय बताउँथे। के त्यो ऋषिमुनिले बताएको उपाय यही हो कि जुन आज मनुष्यहरू योग गर्छन्? बापुजी भन्नुहुन्छ, जुन पहिलाको साधु सन्तको योग हो त्यो अलग हो। जस्तो म एउटा उदाहरण भन्छु। चन्द्रदेवको 27 वटा रानीहरू यानि पत्नीहरू थिए, तर उनी खाली रोहिणीलाई मात्रै प्रेम गर्दथे। त्यसले गर्दा दक्ष प्रजापतिले उनलाई श्राप दिए। श्रापले गर्दा चन्द्रदेवको शरीर कुष्ठ जस्तो भयो। उनको शरीर क्षय हुन थाल्यो अनि त्यसको तोडको लागि उनलाई शिवजीको उपासना गर्ने उपाय बताइयो अनि चन्द्रदेवले शिवलिङ्ग बनाएर उपासना गरे, जसलाई सोमनाथ शिव भनिन्छ। सोम माने चन्द्र, नाथ माने भगवान, चन्द्रदेवको भगवान। चन्द्रदेवले सोमनाथको उपासना गरेर श्रापमुक्त भए। हामीले बापुजीलाई सोध्यौं, यसको मतलब श्राप पाएर चन्द्रदेवको सूक्ष्म शरीर खराब भयो अनि त्यसको प्रभाव स्थूल शरीरमा पनि आयो। त्यसको दुष्प्रभाव हटाउनको लागि अनि आफ्नो पहिलाको मूल स्वरूपमा आउनको लागि उनलाई यही योग उपासना गर्नु पर्यो। अब उनले शिवलिङ्गको नै किन स्थापना गरे, किन पूजा अर्चना नै गरे? उनले खाली तपस्या पनि गर्न सक्थे नि। बापुजी भन्नुहुन्छ, हेर्नुहोस्, यी विधिहरू त भक्ति मार्गमा पहिला पनि थियो। जस्तो कोही मर्न आँटेको छ भने पनि महाकालको पूजा गरेपछि, महाकालको महामृत्युञ्जय मन्त्र जपेपछि कालले पनि छुँदैनथ्यो। महाकालको महामृत्युञ्जय मन्त्र कालबाट पनि छुटकारा गराउने खालको हो। यी सबै कुराहरू पहिला हुन्थ्यो, तर अहिले पहिला जस्तो मन्त्रमा शक्ति छैन। अहिले जुन मन्त्र जुन देवताको हो ती देवी देवताहरू आफै पनि मनुष्य बनिसके। बीज मन्त्रमा पनि पहिला जस्तो शक्ति छैन। बीज मन्त्र भनेको के हो त? हाम्रो ब्रह्माण्डको बीज हुन् शिव। भन्नुको मतलब सारा सृष्टिको बीज शिव निराकार हुन्। निराकार शिवको मन्त्रलाई नै बीज मन्त्र भन्छौँ। ब्रह्मा विष्णु अरू देवी देवताको मन्त्रलाई बीज मन्त्र भन्दैनौँ। तर अहिले मानिसहरू बीज मन्त्रको नाममा ठगी गरिरहेका छन्। तर आजको मितिमा देवी देवता पनि मनुष्य बनिसके। हामीले बापुजीलाई सोध्यौं, बापुजी, हामी यहाँ एउटा प्रश्न राख्न चाहन्छौँ कि जुन मन छ यानि जसलाई हामी माइन्ड भन्छौँ त्यो विचारहरूको सृजना गर्छ। के सबकन्सियस अनि अनकन्सियस माइन्ड दुवै विचार सृजना गर्छन्? बापुजी भन्नुहुन्छ, मानिसहरू मनको गति भन्छन्। अब कन्सियस माइन्ड मतलब शरीरधारी मन यानि साकारी मन। सबकन्सियस माइन्ड मतलब अर्ध जागृत अवस्था। सबकन्सियस माइन्डलाई तुर्य अवस्था पनि भनिन्छ। अनि जब समाधि अवस्था हुन्छ
जहाँ देहको भान यानि आभास हुँदैन त्यसलाई निराकारी अवस्था भन्छौँ। निराकारी स्टेज मतलब आत्मा स्वरूपको स्टेज, जहाँ आत्मा परमात्मासँग जोडिन्छन्, जहाँ देहको आभास हुँदैन। जुन भक्ति मार्गमा समाधि अवस्थाको कुरा गरिन्छ त्यस अवस्थामा आत्मामा आफ्नो मूल स्वरूपको शक्ति आउँछ अनि आत्मा सत्व प्रधान हुन्छ। तब संकल्पमा शक्ति आउँछ, किनकि त्यस अवस्थामा व्यर्थको संकल्प हुँदैन अनि आत्मा निसंकल्प बन्छ। त्यस बेला आत्मा आफ्नो इष्ट देवताको याद गर्छन्। इष्ट देवताको याद गर्दा गर्दा अनि उसैको रूप धारण गर्छन् अनि त्यसले गर्दा इष्टदेवको जुन शक्ति छ त्यो पनि मिल्नेछ। हामीले बापुजीलाई सोध्यौं, के सबकन्सियस माइन्ड विचारहरूको सर्जन गर्छ? बापुजी भन्नुहुन्छ, यस्तो छुट्टा छुट्टै शब्दहरू छन्। सबकन्सियस माइन्ड भन्छन्, निन्द्रायोग भन्छन्, अर्धजागृत मन भन्छन्। अर्धजागृत मन कहिले हुन्छ त? अर्धजागृत अवस्थामा थोरै देहभान हुन्छ अनि थोरै देहभान हुँदैन, मतलब अधुरो निन्द्रा। यस्तो अधुरो निन्द्रामा सपना पनि देख्छन् नि, अनि कहाँबाट आउँछन् ती सपनाहरू? तपाईको आत्मामा जुन पुरानो रेकर्ड हुन्छ त्यसैबाट सपनामा आउने हो, अथवा दिनभरमा जे देख्यो, जे सोच्यो, सम्झ्यो त्यही आउने हो। त्यो सबकन्सियस माइन्ड भयो। सबकन्सियस माइन्डमा आएको विचारले कर्मबन्धन लाग्दैन, त्यसको त्यति प्रभाव हुँदैन। सपनामा गरिएको सोचिएको कुराहरूको कर्मबन्धन लाग्दैन, किनभने आत्माले जागृत अवस्थामा त्यो कार्य गरेको हुँदैन, त्यसैले कर्मबन्धन लाग्दैन। सबकन्सियस स्टेजमा आत्मा सुतिरहेको हुन्छ अनि त्यसमा आफ्नो इच्छाले केही काम गरेको हुँदैन। जस्तो सपनामा कसैले कसैलाई गोली हान्यो अथवा मार्यो भने त्यसमा कर्मबन्धन लाग्दैन। जब आत्मा जागृत अवस्थामा हुन्छ तब नै कर्मबन्धन लाग्दछ। जागृत अवस्थामा जब मनको भावसँग संकल्प गर्छ भने त्यस संकल्पले शरीरमा असर गर्छ, चाहे त्यो कारण शरीर होस् वा सूक्ष्म शरीर होस्, अनि त्यही भावद्वारा नै उसले फल पनि प्राप्त गर्छ। हामीले बापुजीलाई सोध्यौं, बापुजी हामी टिभीमा प्रोग्राम सिरियलहरू हेर्छौं, त्यसले गर्दा मनमा विचारहरू पनि आउँछन्। अब त्यति धेरै विचारहरूको यति धेरै कर्मबन्धन भयो भने त फेरि ऊ सोच्दा सोच्दा पागल भइहाल्छ नि, होइन र? बापुजी भन्नुहुन्छ, तर त्यति बेलाको सोच एकदमै हल्का किसिमको हुन्छ अनि त्यसको हलुका कर्मबन्धन लाग्दछ। हामीले भन्यौं, अहिले मानिसहरू 2-4 घण्टा त टिभी हेर्दा हेर्दै सोचि नै हाल्छन्। बापुजी भन्नुहुन्छ, त्यो त टिभी हेर्दा हेर्दा सोच्छन् नि, तर अहिले त मानिसहरू टिभी नै नहेरे पनि सोचिरहन्छन्। के उनीहरू निसंकल्प रहन सक्छन्? मनको मौन धारण गर्न सक्छन्? एउटा कुरा के भन्छु भने यदि हलुका सोच छ भने हलुका फल मिल्छ, अनि भारी संकल्प अथवा भारी सोच छ भने भारी नै फल मिल्दछ। हामीले बापुजीलाई सोध्यौं, बापुजी मृत्युको समयमा गरेको सोच किन त्यस्तो महत्त्वपूर्ण हुन्छ जसले गर्दा आत्माको 84 लाख योनिको तय हुन्छ? बापुजी भन्नुहुन्छ, मनुष्यको जब मृत्युको समय आउँछ तब उसलाई आफ्नो जीवनको कुराहरू याद आउँछ कि मैले यो गरेँ, मैले त्यो गरेँ। अनि मर्नुभन्दा पहिला मानिसहरूसँग पनि माफी माग्दछन्। जब उसँग मानिसहरू भेट्न आउँछन् तब मैले जीवनभर यस्तो कर्म गरेँ, मलाई माफी गरिदिनु भन्छन्। सबैसँग माफी माग्छन्।
किनकि उसलाई थाहा हुन्छ कि माफी माग्नाले विकर्म विनाश हुन्छ। हामीले बापुजीलाई सोध्यौं, त्यसो भए माफी माग्नाले विकर्म विनाश हुन्छ कि यो कुरा सत्य हो? बापुजी भन्नुहुन्छ, हो, माफी माग्नाले विकर्म विनाश हुन्छ, किनकि त्यस बेला मनको भाव बदलिन्छ। आत्माले माफी कुन बेला माग्छ? जब उसको अहंकार यानी इगो झर्छ। जब आत्मा माफी माग्छन् त्यस बेला मनमा समर्पण अथवा सरेन्डरको भाव हुन्छ। त्यसैले उनी कुनै पनि तरिकाले माफ गरिदेऊ भन्छन्। तर अगाडिको मानिसले जब मनदेखि नै माफी दिन्छ तब उसको कर्मबन्धन हट्छ। तर यदि अगाडिको मानिसले आधा मात्रै माफी गरेको छ भने फेरि आधा कर्मबन्धन बाँकी रहन्छ। त्यही भएर मानिसहरू भन्छन् नि, मलाई भित्रैदेखि माफी देऊ, मलाई मनदेखि नै माफी देऊ भन्छन्। हामीले बापुजीलाई सोध्यौं, बापुजी, मानौं कि एउटा मानिस छ अनि उसले 10-20 वर्षदेखि एकदमै कुकर्म गरेको छ, तर पछि एकदम असल साधु बन्यो भने के उसको त्यो 10-20 वर्षको कर्म बन्धन सिद्धिन्छ? बापुजी भन्नुहुन्छ, हेर्नुहोस्, साधु बन्दैमा अथवा एक दिनमा सुध्रिँदैमा उसको कर्म बन्धन अथवा पापको विनाश हुँदैन। तर के हुन्छ भने जब ऊ पश्चाताप गर्छ अथवा परिवर्तन हुन्छ अनि तपस्या गर्छ र भित्रैदेखि प्रायश्चित गर्न चाहन्छ भने उसको विकर्म बिस्तारै बिस्तारै विनाश हुन्छ। तर त्यसको लागि धेरै समय लाग्छ। तर यहाँ विकर्म विनाश गर्न परमात्माले धेरै नै सजिलो उपाय बताएका छन्। त्यो हो आत्मा स्वरूप बनेर उनै परमात्माको याद गर्नु। यसले गर्दा एकै जन्ममा विकर्म विनाश हुन्छ। हामीले बापुजीलाई सोध्यौं, बापुजी, यहाँ एउटा कुरा सोध्न मन लाग्यो, जस्तो कि पितृ तर्पण गर्छन् अथवा पितृको नाममा भोजन गराउँछन् अथवा ब्राह्मणलाई दान दक्षिणा दिन्छन्, यसले पितृलाई यथार्थमा फाइदा हुन्छ त? बापुजी भन्नुहुन्छ, गरुड पुराणमा यस्तो कुराहरू लेखिएको छ। जब कसैको मृत्यु हुन्छ तब पितृ तर्पण गर्छन् अथवा उसको नाममा ब्राह्मणलाई भोजन गराउँछन्। यी व्यवस्थाहरू पहिला थिए। यदि सन्तानले पितृ तर्पण दिए भने त्यो पितृले प्राप्त गर्थे। उसको दोस्रो जन्म भए पनि उसले पाउँथ्यो। यस्तो व्यवस्था थियो। सूक्ष्म जगतको आत्मा त्यो तर्पण त्यस आत्मालाई पुर्याइदिन्थे। जस्तो आजको समयमा यदि कसैको छोराछोरी विदेशमा छ भने उसले ब्याङ्कको माध्यमद्वारा अथवा मनी ट्रान्सफरको माध्यमद्वारा आफ्नो बाबुआमालाई पैसा पठाउन सक्छन्। यहाँ सन्तानले पठाएको पैसा बाबुआमाले प्राप्त गरे, तर यहाँ ब्याङ्क अथवा मनी ट्रान्सफर माध्यम भयो। त्यस्तै किसिमको व्यवस्था पहिला थियो। सन्तानले पितृ तर्पण दिएपछि पितृले प्राप्त गर्थे। तर आज त्यो व्यवस्था छैन। हामीले बापुजीलाई सोध्यौं, बापुजी, व्यवस्था भए पनि नभए पनि संकल्पले त काम गर्छ होला नि? बापुजी भन्नुहुन्छ, समयको हिसाब अनुसार संकल्पको विधि पनि परिवर्तन हुन्छ। जस्तो आज तपाईले तपाईको पितृको नाममा संकल्प गर्नुभयो। मानौ कि मेरो पितालाई म खाटदान दिन्छु, उनी जहाँ पनि छन् उनले प्राप्त गरून् भनेर संकल्प गर्नुभयो अनि दान दिनुभयो भने अब यहाँ सन्तानको संकल्प राम्रो थियो। उसको पितालाई सुख दिने उसको मनमा थियो। पहिले पहिले यस्तो संकल्प गरेपछि सूक्ष्म जगतको आत्माहरूले त्यो पुर्याइदिन्थे। पितृलाई दिएको कुराहरू पुर्याइदिन्थे।
तर अहिले त्यस्तो हुँदैन। अहिले सङ्कल्पमा त्यति शक्ति छैन। हामीले बापुजीलाई सोध्यौं, बापुजी, हामीले सुनेका थियौं कि जस्तो पहिला पहिला श्राद्ध गर्दा ब्राह्मणहरूलाई बोलाएर खुवाउने चलन थियो। अनि यस्तो मान्यता छ कि पितृहरू ब्राह्मणको शरीरमा प्रवेश गरेर खान्थे। के अहिले त्यस्तो हुँदैन र? बापुजी भन्नुहुन्छ, पहिले पितृहरूलाई सङ्कल्प गरेर बोलाउँथे। चन्द्रलोकमा अथवा पितृलोकमा अथवा सूक्ष्मलोकमा भएका पितृहरूलाई सङ्कल्पद्वारा आह्वान गर्दथे। अनि आह्वान गरेपछि ब्राह्मणमा प्रवेश गरेर खान्थे अनि फर्किन्थे। यस्तो यथार्थमा हुन्थ्यो। तर यी सबै कुराहरू पुरानो कुरा हुन्। हामीले भन्यौं, बापुजी, एउटा कहानी छ, यो कतिको साँचो हो त्यो त थाहा भएन, तर एउटा महिला थिइन् जो निस्वार्थ रूपले कागलाई रोटी दिन्थिन्। अनि उनको छोरा फौजमा थिए जो बोर्डरको कुनै एउटा ठाउँमा हराएका थिए। अनि उनलाई एउटा कागले आएर रोटी दिन्थ्यो। पछि छोरा घर फर्किए अनि उसले आफ्नो आमालाई भने कि मलाई एउटा कागले आएर रोटी दिन्थ्यो। बापुजी, अब के यहाँ त्यस्तो कुनै कर्मको कनेक्सन छ त? बापुजी भन्नुहुन्छ, कर्मको कनेक्सन त सबै ठाउँमा हुन्छ। यहाँ बच्चाले कुनै राम्रो कर्म गरेको थियो होला, त्यसैले उसले रोटी पायो, उसलाई कागले रोटी दियो। तर आमाले जुन कौवालाई रोटी दिएका थिए त्यही कौवा त्यहाँ बोर्डरमा गएर छोरालाई रोटी दिन जाने चाहिँ होइन। यहाँ आमाले एउटा राम्रो भाव राखेर कौवालाई रोटी दिएकी थिइन्। उनले मेरो छोराले पाओस् भनेर रोटी दिएकी होइनन्। यहाँ आमाको राम्रो कर्म बन्यो। बच्चाले जुन रोटी पाए त्यो उनको आफ्नो राम्रो कर्मको कारणले गर्दा पाए। यहाँ आमाले पनि छोराले पाओस् भनेर दिएकी थिएनन् अनि छोराले पनि मेरो आमाले पठाएको भनेर खाएका थिएनन्। यहाँ कोइन्सिडेन्स हुन पुग्यो। हामीले बापुजीलाई सोध्यौं, बापुजी, हामी कहिलेकाहीँ बाटोमा हिँड्दा हिँड्दै मन भड्किन्छ अनि ढुङ्गामा ठोक्किन्छौँ। त्यो पनि आफ्नो कर्मबन्धनको कारणले गर्दा त भएको होला नि, नत्र भने हाम्रो ध्यान किन भड्किन्छ अनि ढुङ्गामा ठोकिन्छ र? भन्नुको मतलब जीवनमा हरेक कुनै घटना घट्छन्, कोही मानिस सुख दिन्छन्, कोही दुःख दिन्छन्, यी सबै व्यक्तिहरू निमित्त हुन्। के आत्मालाई उसको आफ्नै कर्मले गति दिने हो त उसो भए? बापुजी भन्नुहुन्छ, जब कर्मको फल दिने समय आउँछ त्यति बेला चाहे ढुङ्गा होस् अथवा अरू कुनै चिज होस्, यी सबै निमित्त बन्छन् अथवा कुनै व्यक्ति पनि निमित्त बन्न सक्छन्। हामीले बापुजीलाई सोध्यौं, बापुजी, जस्तो आजकल मानिसहरू जादु टुना गर्छन् नि, हजुर यस विषयमा के भन्नुहुन्छ? के यहाँ भूत कर्मबन्धन बनेर आएका हुन् त? बापुजी भन्नुहुन्छ, जादु टुना गर्ने भूतसँग पनि कर्मबन्धन थियो होला, त्यही भएर त आयो नि। कर्मबन्धन छैन भने लाख चोटि जादु टुना गरे पनि केही हुँदैन। आत्मा जब प्रबल शक्तिशाली हुन्छ, आत्मा जब कर्मयोगी हुन्छ, उसलाई हजारौं लाखौं जादु टुना गरे पनि केही हुँदैन। जादु टुनाले खाली कमजोर आत्मालाई मात्रै असर गर्छ। हामीले बापुजीलाई सोध्यौं, बापुजी, हामीले एउटा साधुको बारेमा सुनेका थियौं। उनी यस्तो भन्थे कि शनिलाई मङ्गललाई जे गर्नु छ गरून्, म त परमात्मालाई मान्छु। हजुर यस विषयमा के भन्नुहुन्छ बापुजी? बापुजी भन्नुहुन्छ, जो सर्वशक्तिमान भगवान यानि अलमाइटी अथोरिटीलाई जान्दछन्, मान्दछन्, उनैको याद गर्दछन्, उसैलाई आफ्नो पिता सम्झिन्छन्, उनलाई दुनियाँको कुनै पनि ताकतले नोक्सान गर्न सक्दैन, किनकि उनको आत्मामा यति धेरै शक्ति आउँछ कि उसको आभा मण्डल एकदमै राम्रो हुन्छ।
अगाडि गोली हान्ने मान्छे आए पनि उनको मनको प्रभाव बदलिन्छ अनि विकर्म विनाश हुन्छ। पहाड जस्तो समस्या पनि राईको गेडा जस्तो हुनेछ, राईबाट त्यत्तिकै बिलाउनेछ। आत्मामा त्यति धेरै शक्ति आउँछ। यी ग्रहहरूले के बिगार्न सक्छन् र? रावणले पनि शनिलाई बाँधेर पिट्ने गर्थे। रावणले सबै ग्रहहरूलाई बन्दी गरेर राखेका थिए अनि उनीहरूलाई पिट्ने गर्थे। रावण जस्तो थर्ड क्वालिटीको आत्मा त ग्रहलाई पिट्ने गर्थे भने यी ग्रहहरू के हुन् र? अहिलेको एस्ट्रोलोजी खरबौं वर्ष पुरानो हो। यी सबै पहिलो परार्थको कुरा हुन्। अहिले ग्रहहरू पनि आफ्नो कर्म अनुसार कोही कता मनुष्य भएर जन्मेका छन् अथवा कुनै अरू योनिमा पनि जन्मेका होलान्। सबैजना अहिले शास्त्रको नाममा ग्रहको नाममा लुट्ने काम गरिरहेका छन्। मानिसहरूलाई मूर्ख बनाइरहेका छन्। गीता ज्ञान सुन्नुहोस्। गीता ज्ञान सर्वशास्त्र शिरोमणि हो। भगवान श्रीकृष्ण अलमाइटी अथोरिटीको अवतार हुन्। उनै कृष्णको मूल स्वरूपलाई जान्नुहोस्। श्रीकृष्ण जसको अवतार हुन् उनैलाई याद गर्नुहोस् जोसँग शक्ति छ। अलमाइटी अथोरिटीलाई याद गर्नुहोस्। हामीले भन्यौं, बापुजी हजुर अरू केही कुरा भन्न चाहनुहुन्छ? बापुजी भन्नुहुन्छ, खाली यही भन्छु कि गीता ज्ञान सर्वोपरि छ। आत्मा स्वरूप भनेर उनै परमात्माको याद गर्नुहोस्, ध्यान गर्नुहोस्, परम शान्ति सोच्नुहोस्, परम शान्ति बोल्नुहोस्, परम शान्ति मिल्नेछ। हामीले भन्यौं, बापुजी आजको समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, हजुरहरूलाई पनि भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। परम शान्ति।